हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ बायोकेमिस्ट्रीको एउटा इन्ट्रेस्टिङ टपिक जसलाई हामीले भन्छौँ बायोसिन्थेसिस अफ डिएनए अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ भने डिएनए रिप्लिकेसन पनि हामीले भन्न सक्छौँ यसलाई। ओके, लास्ट क्लासमा हामीले के पढ्यौँ भने डिएनए को बेसिक स्ट्रक्चर कस्तो हुन्छ, डिएनए को हिस्ट्री हामीले पढ्यौँ हैन, प्रोटिन कसरी हामीले सिन्थेसाइज गर्न सक्छौँ हैन, ट्रान्सलेसन ट्रान्सक्रिप्सन हामीले एकदमै राम्रोसँग पढिसकेका छौँ। ओके, त्यो भिडियोजहरुमा के बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुस् है। ओके, विदाउट वेस्टिङ टाइम हामी सिधै टपिकमा जाम। ओके, भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् है, च्यानललाई सब्स्क्राइब चाहिँ गर्नुस् है। ओके, सिधै हामी टपिकमा जाम। डिएनए रिप्लिकेसन। रिप्लिकेसन भनेको के हो? फर्स्टमा त्यो कुरा बुझ्न कोसिस गरौँ त। रिप्लिकेसन भनेको छुट्टिनु हो। सिधै नेपालीमा हामीले बुझ्दाखेरि के हो, एउटा सेपरेट हुनु। जस्तै हामीले यसलाई जोडिरहेछौँ भने निकाल्दियो भने द्याट इज कल्ड द रिप्लिकेसन। तर हाम्रो डिएनए रिप्लिकेसन हुँदाखेरि यसमा के हुन्छ भने डिफ्रेन्ट इन्जाइमहरुको प्रेजेन्समा डिएनए रिप्लिकेट हुन्छ हाम्रो। ओके, आर्टिफिशियल मिडियममा पनि हामीले यसलाई रिप्लिकेट गर्न सक्छौँ, बट इट इज टु मच डिफिकल्ट हैन, जुन कि हाम्रो नर्मल ल्याबोरेटरीमा यो पोसिबलै हुँदैन। यसको लागि हाम्रो के चाहिन्छ भने एउटा सुपर ल्याब चाहिन्छ, एकदम हाई ल्याब चाहिन्छ नै हाम्रो। ओके, जेनेटिक इन्जिनियरिङ ल्याब चाहिन्छ हामीलाई त्यसको लागि चाहिँ। ओके, आज त्यसपछि अब हेर्नुस् त, यो मैले एउटा फिगर बनाएको छु जुन हाम्रो एउटा सेमी कन्जर्भेटिभ रिप्लिकेसन अफ डिएनए हो हैन। यो भन्दा यो यसमा हेर्नुस् त, हामीले के गर्यो भने यो मेन डिएनए हो। मेन डिएनएमा के हुन्छ भने डिएनए पोलिमरेज फर्मेसन हुन्छ, जसमा के एउटा इन्जाइम हुन्छ भने हेलिकेज इन्जाइम हुन्छ। हामी यसको स्टेप्सहरु पढ्दाखेरि हामी बुझ्छौँ यसमा हेलिकेज इन्जाइम हुन्छ, जसले गर्दाखेरि के हुन्छ भने डबल स्ट्रान्डेड डिएनए लाई के गर्छ भने सिंगल स्ट्रान्डेडमा कन्भर्ट गरिदिन्छ। ओके, सिंगल स्ट्रान्डेडमा कन्भर्ट गरिसकेपछि त्यसमा के हुन्छ भने नयाँ स्ट्रान्डको फर्मेसन हुन थाल्छ। हेर्नुस् त, यो जुन फर्मेसन भइरहेछ यसलाई हामीले के भन्छौँ, दिस आर कल्ड द न्यू स्ट्रान्ड एन्ड दिस इज कल्ड द टेम्प्लेट स्ट्रान्ड अथवा सेन्स स्ट्रान्ड हैन। तर हामीले आरएनए फर्मेसन गराउँदाखेरि ट्रान्सक्रिप्सन गर्दाखेरि हामीले के गरेका थियौँ भने डिएनए को एउटा स्ट्रान्डलाई मात्रै युज गरेका थियौँ। तर यसमा के भइरहेछ भने यदि हामीले अर्को डिएनए फर्मेसन गराउनु छ भने यसमा के गर्यो भने हामीले दुईटै टेम्प्लेट स्ट्रान्डमा के भन्छ भने कम्प्लिमेन्ट्री स्ट्रान्ड नयाँ स्ट्रान्ड फर्मेसन हुन थाल्छ। यसमा डटर डिएनए फर्मेसन हुन्छ, डटर स्ट्रान्ड फर्मेसन हुन थाल्छ यसमा। र यसमा एउटा के फर्मेसन हुन्छ भने डिएनए पोलिमरेज पनि फर्मेसन हुन्छ हाम्रो, र यसमा डिफ्रेन्ट इन्जाइम्सहरु हुन्छ यसमा हैन। त्यो इन्जाइम्सले गर्दाखेरि के हुन्छ भने डिएनए लाई फाइनली के हुन्छ भने अनविन्ड गराउँदिने काम गर्छ यसमा। ओके, अब त्यस्तै यदि हामीले यसमा डिएनए पोलिमरेज इन इकोलाईमा हेर्यो भने यसमा कसरी हुन्छ भने जस्तै यो एउटा प्राइमर साइट हो, हाम्रो टेम्प्लेट स्ट्रान्ड हो भने अर्को स्ट्रान्डमा के भन्छ भने यसरी हाम्रो अर्को एटीसीजी यसरी एटी यसरी हाम्रो के हुन्छ भने नयाँ स्ट्रान्डको फर्मेसन हुन्छ हाम्रो हैन। त्यस्तै अलिकति एडभान्स लेभलमा हेर्ने हो भने जस्तै यो भनेको एसी छ, यसमा हाम्रो यो के छ भने यो मेन डिएनए हो। मेन डिएनए हामीले मोलिकुलर डिएनए यसरी हेर्यो भने यो देखिन्छ। अझै पनि यसलाई मोलिकुलर डिएनएमा हेर्न सकिन्छ हामीले हैन। एडेनिन गुआनिन साइटोसिनलाई हामीले के गर्न सकिन्छ भने सेपरेटली मोलिकुलर स्ट्रक्चर बनाएर हामीले यसलाई हेर्न पनि सक्छौँ। यसलाई हामीले के गर्यो भने यसमा हामीले अनविन्डिङ गर्दाखेरि के हुन्छ भने हेर्नुस् त, यो मेन टेम्प्लेट डिएनए हो हाम्रो, यो पनि हाम्रो के हो भने टेम्प्लेट डिएनए हो, र यो के हो भने कम्प्लिमेन्ट्री जुन मैले रेड कलरले लेखेको छु यो चाहिँ के हो भने नयाँ स्ट्रान्डको फर्मेसन भएको यसमा चाहिँ हैन। यो नयाँ स्ट्रान्डको फर्मेसन भइसकेपछि हाम्रो के हुन्छ भने अर्को एउटा कम्प्लिट डिएनए को फर्मेसन हुन्छ, जसलाई हामीले के भन्छौँ भने डटर डिएनए भन्छौँ हामीले। ओके, यहाँसम्म बुझिसक्नु भयो होला। त्यसैले म यतातिर अब जान्न, यो फिगरलाई एकचोटि राम्रोसँग हेर्नु होला। बेस पेयर्सहरु छ, बेस पेयर्सहरु हामीले अलरेडी पढिसकेका छौँ, कुन बेस पेयर्सहरु हुन्छ, कुन नाइट्रोजन बेसिसहरु हुन्छ यसमा भनेर। ओके, त्यस्तै अब हामी सिधै जाम बायोसिन्थेसिस अफ डिएनए अथवा डिएनए रिप्लिकेसनमा जाम सिधै। यसमा के छ भने तीनटा प्रोसेस छ हाम्रो। तीनटा प्रोसेसमा हाम्रो एउटा मात्रै प्रोसेस के छ भने भ्यालिड छ अहिलेसम्म हैन। फर्स्ट स्टेपमा के छ भने कन्जर्भेटिभ रिप्लिकेसन। कन्जर्भेटिभ रिप्लिकेसनमा के छ भने कन्जर्भेटिभ रिप्लिकेसनमा के हुन्छ भने डबल स्ट्रान्डेड डिएनए के हुन्छ भने कन्जर्भ हुन्छ आफै हैन। सेलमा के हुन्छ भने डबल स्ट्रान्डेड डिएनए आफै कन्जर्भ हुन्छ, र के गर्छ भने त्यो कन्जर्भ भएको डिएनएबाट एउटा नयाँ डिएनए को फर्मेसन हुन्छ है। त्यही प्रोसेसलाई हामीले के भन्छौँ भने कन्जर्भेटिभ रिप्लिकेसन भन्छौँ। हामीले बुझ्न कोसिस गर्नुस्, इट इज अ कन्जर्भेटिभ रिप्लिकेसन
एन्ड डिस्पर्सिभ रिप्लिकेसन नम्बर 2 मा छ हाम्रो डिस्पर्सिभ रिप्लिकेसन। यसमा के हुन्छ भने जुन ओल्ड डिएनए छ यो के हुन्छ भने आफै डिसइन्टिग्रेट भइदिन्छ। इट डिसइन्टिग्रेट टु फर्म द न्यू डिएनए मोलिक्युल्स। जसले गर्दा आफै डिसइन्टिग्रेट भएर के बन्छ भने यसबाट हाम्रो नयाँ डिएनए मोलिक्युल्सको फर्मेसन हुन्छ। त्यसपछि हामीले अर्को हेर्यो भने नम्बर 3 चाहिँ के छ भने एकदमै इम्पोर्टेन्ट छ। एक्जाममा तपाईहरुलाई सोध्छ। तपाई +2 को ब्याचलरको बायोकेमिस्ट्रीको तपाई मास्टर्सको स्टुडेन्ट हो भने पनि यो थर्ड नम्बरको बेसिसमा नै हामीले रेप्लिकेसन लेख्नुपर्छ है। यसमा हेर्नुस् त इन दिस two strands separate from each other, each strand synthesize its complementary strand. हरेक स्ट्रान्डले के गर्छ भने कम्प्लिमेन्ट्री स्ट्रान्ड फर्मेसन गराउँछ भनेको डटर स्ट्रान्ड फर्मेसन गराउँछ नयाँ स्ट्रान्ड। यसमा कम्प्लिमेन्ट्री स्ट्रान्ड हेर्यो भने यो स्ट्रान्डलाई हामीले रेड कलरबाट जुन लेखेका छौँ यो स्ट्रान्डलाई हामीले के भन्न सक्छौँ भने दिज आर कल्ड द कम्प्लिमेन्ट्री स्ट्रान्ड अथवा न्यू स्ट्रान्ड। एज अ रिजल्ट न्यू डिएनए इज सिन्थेसाइज। बुझ्नुस् है राम्रोसँग। यसमा बुझ्नु भइसक्यो होला। सेमी कन्जर्भेटिभ रिप्लिकेसनमा मैले यति नै भन्छु। योभन्दा बढी बुझ्नु पर्दैन। योभन्दा बढी फिगरले नै भनिरहेछ। हेर्नुस् त यो एउटा कम्प्लिट डिएनए हो हाम्रो। डिएनए के भयो भने अनविन्डिङ भयो। डिएनए सेपरेट भयो र डिएनए सेपरेट भइसकेपछि के भयो भने जुन डिएनए पोलिमरेज के हुन्छ मुभ हुँदै जान्छ। यसमा हेलिकेज इन्जाइमको प्रेजेन्समा यो के भयो भने सेपरेट भयो। डिएनए सेपरेट भइसकेपछि यसमा के भयो भने कम्प्लिमेन्ट्री स्ट्रान्डहरुको फर्मेसन हुन थाल्यो हाम्रो। ठिक छ। कम्प्लिमेन्ट्री स्ट्रान्डको फर्मेसन हुन थाल्यो। सपोज गरौँ यसमा ए जी सी टी यसरी ग्रुप छ भने यसमा नयाँ ग्रुप आउने के त ए सँग हाम्रो टी जोडिन्छ, जी सँग हाम्रो ग्वानिनसँग साइटोसिन जोडिन्छ, साइटोसिनसँग हाम्रो के हुन्छ ग्वानिन जोडिन्छ। डबल बोन्ड ट्रिपल बोन्ड हाम्रो यसरी हुन्छ। न्यू डिएनए स्ट्रान्ड फर्मेसन हुन्छ। फस्फेट ग्रुप पनि हुन्छ हामीसँग। हेर्नुस् त यो एस सल्फर होइन यो सुगर युनिट हो हाम्रो। सुगर युनिट जोडिया पनि हुन्छ। त्यसपछि हाम्रो फस्फोरस ग्रुप पनि जोडिया हुन्छ जसलाई हामीले के भन्छौँ भने फस्फोडाइस्टर बोन्ड पनि भन्छौँ हामीले। दुईटा ग्रुप के हुन्छ भने दुईटा नाइट्रोजन बेसिस हाम्रो केसँग दुईटा नाइट्रोजन बेस पेयर चाहिँ के हुन्छ भने हाइड्रोजन बोन्डले जोडिया हुन्छ र दुईटा स्ट्रान्डको जुन हाम्रो बेस पेयर्स हुन्छ त्यो कसरी जोडिया हुन्छ भने फस्फोडाइस्टर बोन्डले जोडेको हुन्छ यसमा चाहिँ। ठिक छ। यो हाम्रो के छ भने 5 प्राइमरदेखि 3 प्राइमरमा छ भने यसमा हाम्रो के कन्भर्ट हुन्छ भने 5 देखि 3 छ। यो के छ 3 देखि 5 छ। अर्को स्ट्रान्ड हो हाम्रो। त्यसैले यो चाहिँ के हुन्छ भने 5 देखि 3 फर्मेसन हुन्छ। यो 3 देखि 5 फर्मेसन हुन्छ। जस्ट अपोजिटमा के हुन्छ भने नयाँ स्ट्रान्डको फर्मेसन हुन्छ। यसमा हेर्नु 5 देखि 3 छ भने यो के हुन्छ 3 देखि 5 को फर्मेसन हुन्छ। यसलाई हामीले टु डटर डिएनए सोइङ पोलारिटी जस्ट रिभर्स अफ ओल्ड डिएनए। पोलारिटीको मिनिङ के हुन्छ भने जस्तै 5 to 3 छ भने 3 to 5 मा के हुन्छ भने नयाँ स्ट्रान्ड कम्प्लिमेन्ट्री स्ट्रान्डको फर्मेसन हुन्छ। त्यसमा त्यही कुरा हामीले एक्सप्लेन गर्छौँ र यसमा हाम्रो डिफ्रेन्ट प्रोसेसहरू छ। यो प्रोसेसलाई हामीले स्टेप्समा हेर्छौँ। स्टेप फर्स्टमा के छ भने हेर्नुस् है बायोसिन्थेसिस डिएनए रिप्लिकेसनको हाम्रो फर्स्ट स्टेपमा के छ भने ओरिजिन अफ रिप्लिकेसन। अब हेर्नुस् त रिप्लिकेसन त हो नि तर कुन साइडबाट हाम्रो रिप्लिकेसन सुरु गर्ने त भन्ने कुरालाई यसले के गर्छ भने एक्सप्लेन गर्छ। फर्स्टमा हामीले के गरौँ भने यसमा डिएनए पहिला लियौँ। डिएनए लेख्दाखेरि हामीले के गर्यो भने डिएनएको जुन फस्फोडाइस्टर बोन्ड छ नि त्यो फस्फोडाइस्टर बोन्ड चाहिँ के हुन्छ भने ब्रेक हुन्छ कट हुन्छ त्यसमा हैन। त्यो कट हुन्छ र कुन इन्जाइमले कट हुन्छ भन्दाखेरि इन्डोन्युक्लियस इन्जाइम हुन्छ। त्यो इन्डोन्युक्लियस इन्जाइमले गर्दाखेरि के हुन्छ भने डिएनएमा फस्फोडाइस्टर बोन्ड चाहिँ के हुन्छ कम्प्लिटली ब्रेक हुन्छ र त्यसले एउटा साइट क्रिएट गर्छ। एउटा ठाउँ क्रिएट गर्छ जसलाई हामीले के भन्छौँ ओरिसाइट भन्छौँ हामीले। ओरिसाइट। ठिक छ। त्यस्तै अब यसलाई हामीले हेर्न सक्छौँ प्रोक्यारियोटिक्स र युक्यारियोटिक्समा कस्तो हुन्छ त यो ओरिसाइट्सहरू। प्रोक्यारियोटिक्समा हेर्यो भने ओन्ली 1 ओरिजिन मात्र हुन्छ यसमा। मतलब कि के हुन्छ भने जस्तै यो डिएनएमा हामीले ओरिसाइट फाइन्ड गर्न छ भने के हुन्छ भने यो त हाम्रो के हो हायर डिएनए हो हाम्रो युक्यारियोटिक डिएनए हो। के हुन्छ भने यसमा जता पनि हामीले के गर्न सक्छौँ भने ओरिसाइट हामीले देख्न सक्छौँ। तर हाम्रो प्रोक्यारियोटिक्समा के हुन्छ भने ओन्ली 1 ओरिसाइट हुन्छ। ओन्ली 1। ओके यो कुरा बुझ्न कोसिस गरौँ। ओरिसाइट भनेको कि कटिङ अफ फस्फोडाइस्टर बोन्डबाट जुन हाम्रो एउटा नयाँ साइटको फर्मेसन हुन्छ त्यसैलाई हामीले के भन्छौँ भने ओरिसाइट भन्छौँ। क्लियर। ओके त्यसपछि अर्को नम्बर 2 मा छ एक्टिभेसन अफ डिअक्सिराइबोन्युक्लियोटाइड है। डिअक्सिराइबोन्युक्लियोटाइड यसमा के छ भने यसमा हाम्रो फस्फोराइलेसन हुन्छ। फस्फोराइलेसन अकर्स विथ द हेल्प अफ द इन्जाइम द्याट इज कल्ड फस्फोराइलेज
है। फस्फोराइलेज इन्जाइम हामीले युज गरेर यसमा के फर्मेसन गराउँछौँ भने फस्फोराइलेसन गराउँछौँ र जसले के गर्छ भने हेर्नुस् त एकदमै राम्रोसँग बुझ्नुस्। फस्फोराइलेसन गराइसकेपछि हाम्रो फ्री न्युक्लियोटाइड जुन हाम्रो साइटोप्लाज्ममा हुन्छ नि, साइटोप्लाज्म हामीलाई थाहा छ हैन, बाहिरको पार्टलाई हामीले के गर्छौँ भने साइटोप्लाज्म भन्छौँ हैन। साइटोप्लाज्ममा जुन छ डिएनएमपिएस यो भनेको के हो भने फ्री न्युक्लियोटाइड हो हाम्रो, र जुन हाम्रो फ्री न्युक्लियोटाइड्स के हुन्छ भने योसँग कम्बाइन हुन्छ। जुन हाम्रो मोनोफस्फेट छ त्यो मोनोफस्फेट केमा कन्भर्ट हुन्छ भने डाइफस्फेटमा कन्भर्ट हुन्छ हैन। हेर्नुस् त यो रियाक्सनले कम्प्लिटली देखाउँछ तपाईहरुलाई। डिअक्सिराइबो न्युक्लियोटाइड मोनोफस्फेट छ भने यसमा केमा कन्भर्ट हुन्छ फस्फोराइलेज प्लस एटीपी को प्रेजेन्समा के हुन्छ डिअक्सिराइबो न्युक्लियोटाइड ट्राइफस्फेटमा कन्भर्ट हुन्छ। यो चाहिँ हेर्नुस् त फ्री न्युक्लियोटाइड्स प्रेजेन्ट इन द साइटोप्लाज्म डिएनएमपिएस। जस्तै हामीले के गर्यो भने एएमपिएस एनको ठाउँमा हामीले के राख्यौँ भने एडेनिन गुआनिन साइटोसिन एन्ड थाइमिन राख्यौँ, अरू हामीले के गर्यो सबै सेम राख्यौँ। जुन चाहिँ एक्टिभेट भएर केमा कन्भर्ट हुन्छ भने एटीपी डिजिटिपी डिसिटिपी हैन, यो सबैमा के हुन्छ भने यो ट्राइफस्फेटमा कन्भर्ट हुन्छ। ठीक छ, यो कुरालाई हामीले बुझ्न कोसिस गरौँ। बुझ्नुभयो यसमा है? यसमा बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुस् है। ओके, त्यसपछि नम्बर अर्कोमा छ नम्बर 3 मा छ हाम्रो अनविन्डिङ अफ डिएनए हेलिक्स। हामीले के गर्यो भने यो सब प्रोसेस पछि त अब डिएनए को हेलिक्स चाहिँ के हुनु पर्यो भने सेपरेट हुनु पर्यो नि त। त्यो सेपरेट गर्यो विथ द हेल्प अफ द इन्जाइम हेलिकेज। हेलिकेज भनेको हाम्रो एउटा यस्तो इन्जाइम हो जसले गर्दाखेरि के हुन्छ भने डिएनए को कम्प्लिट डिएनए को जुन मेन स्ट्यान्ड छ त्यो मेन स्ट्यान्ड के हुन्छ भने कम्प्लिटली सेपरेट हुन्छ, अनविन्ड भइदिन्छ। हेर्नुस् त यसमा के भइरहेछ अनविन्डिङ भइरहेछ यसमा हैन। अनविन्ड भइसकेपछि त्यसपछि यसले के गर्छ भने हाइड्रोजन बोन्डलाई ब्रेक गर्छ। दुईटा न्युक्लियोटाइड्सहरू छ भने त्यो दुईटा न्युक्लियोटाइड्सहरूमा के हुन्छ भने हाइड्रोजन बोन्डको ब्रेक हुन्छ, र ब्रेकेज भइसकेपछि हाम्रो के हुन्छ भने कम्प्लिटली दुईटा स्ट्यान्ड चाहिँ फर्मेसन हुन्छ। दुईटा स्ट्यान्ड फर्मेसन हुन्छ, त्यसलाई हामीले के भन्छौँ भने प्यारेन्ट स्ट्यान्ड भन्छौँ हामीले। ओके, त्यसपछि अर्को हेर्नुस् त ड्यू टु द अनविन्डिङ यो कस्तो सेपमा बन्छ भने वाइ सेपमा बन्छ। हामीलाई थाहा छ वाइ सेपमा बन्छ, जसलाई हामीले के भन्छौँ भने फर्क रिप्लिकेसन भन्छौँ, एफओआरके। इट इज कल्ड द फर्क रिप्लिकेसन। तपाईहरुलाई एक्जाममा सोध्न सक्छ है यो कुरा चाहिँ। फर्क रिप्लिकेसन भनेको कि डिएनए अनविन्डिङ भएर हाम्रो वाइ सेपमा गएर यसमा फेरि नयाँ कम्प्लिमेन्ट्री स्ट्यान्ड्सको फर्मेसन हुन थाल्यो भने यसैलाई हामीले के भन्छौँ भने फर्क रिप्लिकेसन भन्छौँ। अब त्यसपछि अर्को पोइन्टमा हेर्नुस् त दुईटा जब डिएनए स्ट्यान्ड टेम्प्लेट स्ट्यान्ड फर्मेसन हुन्छ यसबाट आर कल्ड टेम्प्लेट स्ट्यान्ड। बुझ्नुस् है, जुन हाम्रो डिएनए सेपरेट भयो त्यो सेपरेट हुने स्ट्यान्डलाई हामीले के भन्छौँ भने डिएनए टेम्प्लेट स्ट्यान्ड नै भन्छौँ हामीले यसलाई। त्यसपछि हाम्रो के छ भने यसमा एसएसबी प्रोटिन हुन्छ हाम्रो। ठीक छ, एसएसबी प्रोटिनको काम के हो भने यसले के गर्छ एनिलिन हुनबाट एनिलिनिङ जुन हाम्रो प्रोसेस हुन्छ एउटा त्यो एनिलिनिङ प्रोसेस हुनकोबाट यसले बचाउँछ हैन, प्रिभेन्ट एनिलिनिङ। जसले गर्दाखेरि त्यसपछि के हुन्छ भने क्रिएट्स द कोइलिङ टेन्सन। जस्तै अब हाम्रो डिएनए जुन अनविन्डिङ भइसक्यो नि, त्यो अनविन्डिङ भइसकेपछि डिएनएमा के टेन्सन हुन्छ भने अब यो डिएनए फेरि नयाँ स्ट्यान्ड फर्मेसन हुन्छ कि हुँदैन, भएन भने त्यसपछि मैले के गर्ने, त्यसपछि मैले हैन डिएनएले सोच्छ त्यसपछि आफूले मैले त्यसपछि रिप्लिकेसन नयाँ डिएनए फर्मेसन गराएन भने त जेनेटिक मेटेरियल्सहरू नयाँ फर्मेसनै हुँदैन, फेरि यसमा म्युटेसन हुने हो कि है। त्यो कुरा डिएनएले एकदमै राम्रो हुन्छ। यसले के गर्छ भने क्रिएट्स द कोइलिङ टेन्सन। यसमा टेन्सन एउटा स्टार्ट हुन्छ र त्यो टेन्सनलाई रिलिभ गर्नको लागि डिएनएले के गर्छ भने एउटा रोटेसन बनाउँछ जसबाट अनब्रोकन जुन हाम्रो अनब्रोकन स्ट्यान्ड्सहरू हुन्छ त्यसमा एउटा लिङ्क क्रिएट गर्छ हाम्रो। त्यो लिङ्क क्रिएट गरिसकेपछि फस्फोडाइएस्टर बोन्ड्सहरू के हुन्छ भने फेरि पनि तिनीहरू जोडिन आउँछ हैन। त्यसबाट हाम्रो के हुन्छ भने फस्फोडाइएस्टर बोन्ड्सहरू के हुन्छ कम्प्लिटली रिफर्म हुन्छ। फस्फोडाइएस्टर लिङ्क इज रिफर्मड, जोडिन आउन थाल्छ त्यसपछि हाम्रो। ओके, त्यसपछि हाम्रो अर्को स्टेप छ, त्यो अर्को स्टेपलाई हामीले अहिले पढ्छौँ। ओके, पहिला एक्चुअली फेरि यहाँसम्म बुझ्न कोसिस गर्नुहोस् त सेमी कन्जर्भेटिभ रिप्लिकेसनमा हाम्रो के थियो भने दुईटा स्ट्यान्ड कम्प्लिटली डिफ्रेन्ट सेपरेट भयो भने सेपरेट भइसकेपछि हाम्रो के हुन्छ भने नयाँ स्ट्यान्ड कम्प्लिमेन्ट्री स्ट्यान्ड्सको फर्मेसन हुन थाल्छ हाम्रो। फिगरले क्लियरली तपाईहरुलाई भनिरहेछ। ओके, ल यहाँसम्म एकचोटि हेर्नुस् त, यहाँसम्म एकचोटि त्यसपछि यहाँसम्म एकचोटि स्क्रिनसट लेख्नुस् त। यदि कपीमा लेख्नु भएको छैन भने एकचोटि स्क्रिनसट लेख्नुस्। त्यसपछि हामी अर्को स्टेप 4 मा जान्छौँ हामी है। स्क्रिनसट लेखिसक्नु भयो होला है यसमा।
अब बुझ्नु भएको छैन भने कमेन्टमा पनि लेख्नुस् है। त्यसपछि अब हामी अर्कोमा जाम नम्बर 4 मा। ठीक छ, नम्बर 4 मा के छ भने अब फर्मेसन अफ आरएनए प्राइमर। हेर्नुस् है, यसमा के हुन्छ भने आरएनए प्राइमरको फर्मेसन पनि हुन्छ। आरएनए प्राइमरको फर्मेसनको काम के हो त्यो कुरालाई एकचोटि बुझ्न कोसिस गरौँ त। हामी के गर्छ भने रिप्लिकेसनलाई गाइड गर्ने काम गर्छ यसले। बुझ्नुस् है, फेरि रिप्लिकेसन इज गाइडेड बाई आरएनए प्राइमर। द्याट मिन्स आरएनए प्राइमरको काम के हो भने रिप्लिकेसनलाई कुन साइडमा यसले डिरेक्सन दिने भन्ने काम चाहिँ यसले गर्छ। त्यसपछि सिन्थेसाइजेस बाई द इन्जाइम प्राइमेज। ठीक छ, attach on the template DNA at initiation site, DNA synthesis begins. अब DNA synthesis begins कसरी हुन्छ भने 5 to 3 डिरेक्सनमा। जस्तै हेर्नुस् त एकचोटि, यो हाम्रो यसमा हेऱ्यो भने हाम्रो टेम्प्लेट स्ट्यान्ड कुन छ भने टेम्प्लेट स्ट्यान्ड हाम्रो 5 देखि 3 मा छ भने हाम्रो अर्को फर्मेसन नयाँ हुने भनेको के 3 देखि 5 मा। ठीक छ, यो प्रोसेस चाहिँ हाम्रो फलो हुन्छ यसमा चाहिँ, हैन। DNA प्राइमरको काम यदि सोध्यो भने एक्जाममा के लेख्नुहुन्छ तपाईहरुले, के लेख्नुहुन्छ भने डीएनए प्राइमरले के गर्छ भने रिप्लिकेसनलाई गाइड गर्ने काम गर्छ र कुन साइडमा लग्ने काम चाहिँ यसले गर्छ। ठीक छ, जस्तै इनिसिएसनमा आरएनए प्राइमर आएर बस्यो र आरएनए प्राइमर आएर बस्यो र त्यसपछि त्यसले के गर्छ भने ल है अब यसरी हामीले रिप्लिकेसन गर्नुपर्छ भनेर डीएनएलाई के गर्छ भने डिरेक्सन देखाइदिन्छ यसले। ठीक छ, आरएनए प्राइमरको काम चाहिँ यो भयो हाम्रो। ठीक छ, ल त्यसपछि अर्को के छ भने इलोङ्गेसन अफ न्यू स्ट्यान्ड। न्यू स्ट्यान्डको इलोङ्गेसन कसरी हुन्छ हेर्नुस् त। यसमा के हुन्छ भने डीएनए पोलिमरेज जुन छ यो हाम्रो डीएनए पोलिमरेज जुन फर्मेसन भइसकेपछि यसमा के हुन्छ भने त्यसपछि प्रोक्यारियोटिक्समा के हुन्छ भने हेल्प यसमा हेर्नुस् त, बिगिन्स विथ द हेल्प अफ द डीएनए पोलिमरेज इन प्रोक्यारियोटिक्स, डीएनए पोलिमरेज इन यूक्यारियोटिक विथ एटीपी एन्ड एमजी प्लस। यसले के गर्छ भने एमजी प्लस र एटीपी को काम के हुन्छ भने यसले के गर्छ भने डीएनए पोलिमरेज लाई बिगिन्स हेर यसलाई के गरिदिन्छ भने अगाडि बढाइदिन्छ, डीएनए पोलिमरेजलाई फर्मेसन गराइदिन्छ यसमा चाहिँ, हैन। इलोङ्गेसनको लागि यसले के गर्छ भने एटीपी र एमजी प्लसले के गर्छ भने एकदमै धेरै हेल्प गर्छ। एटीपी को काम के हो भने यसले एनर्जी प्रोभाइड गर्छ। रिप्लिकेसन हुँदाखेरि जुन एनर्जी चाहिन्छ नि, जस्तै हामी दौडिरहेछौँ भने हामीलाई के चाहियो एनर्जी चाहियो नि त, त्यो बेला के गर्छ भने एटीपीले एकदमै धेरै हेल्प गर्छ र एमजी प्लसले पनि यसमा के गर्छ भने न्युक्लियोटाइड फर्मेसन गर्नको लागि हेल्प गर्छ। हेर्नुस् त, अर्को के छ भने न्युक्लियोटाइड चेन फर्मेसन प्रोसेस अकर, त्यही कुरा आउँछ। त्यसपछि वान स्ट्यान्ड वान टेम्प्लेट स्ट्यान्ड। हेर्नुस् त, एउटा टेम्प्लेट स्ट्यान्ड के हुन्छ भने सिंगल आरएनए प्राइमर फर्म्स होल स्ट्यान्ड। हेर्नुस् त, यसमा के हुन्छ भने जुन हाम्रो एउटा सिंगल आरएनए प्राइमर हुन्छ त्यो आरएनए प्राइमरले के गर्छ भने एउटा पुरै स्ट्यान्डको फर्मेसन गर्छ, हैन। पुरै स्ट्यान्डको फर्मेसन गर्छ, जसले गर्दाखेरि के हुन्छ भने एउटा नयाँ स्ट्यान्डको फर्मेसन गर्छ। मतलब कि जस्तै यो स्ट्यान्ड छ भने यो एउटा हाम्रो के हो प्यारेन्ट स्ट्यान्ड हो। प्यारेन्ट स्ट्यान्डमा के हुन्छ भने नयाँ स्ट्यान्ड आरएनएले के गराउँछ भने यो नयाँ स्ट्यान्ड फर्मेसन हुने भनेको कसको कारणले गर्दाखेरि आरएनए प्राइमरको कारणले गर्दाखेरि यो नयाँ स्ट्यान्डको फर्मेसन हुन्छ, नयाँ कम्प्लिमेन्ट्री स्ट्यान्डको फर्मेसन हुन्छ, हैन। त्यसलाई हामीले के भन्छौँ भने एउटा लिडिङ स्ट्यान्ड भन्छौँ हामीले। दिस इज कल्ड द लिडिङ स्ट्यान्ड, हैन। अब रिप्लिकेसन के हो भने बाई डिरेक्सनल हुन्छ। बाई डिरेक्सनल भनेको कस्तो, एउटा 5 देखि 3 तिर बनिरहेछ टेम्प्लेट स्ट्यान्ड छ भने हाम्रो अर्को नयाँ स्ट्यान्ड फर्मेसन हुने कताबाट फर्मेसन हुन्छ भने 3 to 5 मा फर्मेसन हुन्छ हाम्रो। ठीक छ, यहाँसम्म बुझ्नुभयो है। त्यसपछि रिप्लिकेसन इज नट कन्टिन्युअस इन अदर मेनी फ्र्यागमेन्ट्स। जस्तै अर्को पनि त हामीसँग प्यारेन्ट स्ट्यान्ड छ नि त, र अर्को प्यारेन्ट स्ट्यान्डमा जुन कम्प्लिमेन्ट्री स्ट्यान्ड्स आउन खोज्छ त्यो के हुन्छ भने एकदमै ब्रेक भएर आउँछ। जस्तै चेन फर्मेसन भएर आइरहेको हुन्छ। त्यो चेन फर्मेसन ब्रेक पोइन्ट्सहरू फ्र्यागमेन्ट्सहरू के हुन्छ भने जोडिन्छ। त्यो फ्र्यागमेन्ट्स जोडिने कसले गर्दा जोडिन्छ भने एउटा फ्र्यागमेन्ट्स जसलाई हामी भन्छौँ ओकाजाकी फ्र्यागमेन्ट्स, त्यो ओकाजाकी फ्र्यागमेन्ट्सलाई जोड्ने काम, हैन। सुपर ग्लूको काम केले गर्छ भने लाइगेज इन्जाइमले के गर्छ भने सुपर ग्लूको काम गर्छ। यसमा के गर्छ भने त्यो फ्र्यागमेन्ट्सहरूलाई ओकाजाकी फ्र्यागमेन्ट्सलाई जोड्ने काम गर्छ। ठीक छ, ओके। त्यसपछि हाम्रो के छ भने द स्ट्यान्ड इज कल्ड ल्यागिङ स्ट्यान्ड। तपाईलाई एक्जाममा क्वेसन सोध्न सक्छ लिडिङ स्ट्यान्ड र ल्यागिङ स्ट्यान्डको डिफरेन्स छुट्याइदिनुस् भनेर कोही एक्जाममा 2 मार्क्समा सोध्न सक्छ तपाईहरुलाई, हैन। त्यो 2 मार्क्समा सोध्यो भने तपाईहरुले यो लेख्न सक्नुहुन्छ है। ओके, त्यसपछि अर्को के छ भने हाम्रो
जुन चेन फर्मेसन हुन्छ, चेन फर्मेसन भइसकेपछि जुन हाम्रो आरएनए प्राइमरको त कुनै कामै छैन नि त यसमा, त्यो आरएनए प्राइमर के हुन्छ भने रिमुभ भइदिन्छ हैन। त्यस्तै अर्को नम्बर 6 मा के छ भने यो सबै प्रोसेस भइसकेपछि हाम्रो के हुन्छ भने रेप्लिकेसन सुरु हुन्छ। त्यो रेप्लिकेसनमा हेर्नुस् त, रेप्लिकेसन के हुन्छ भने टर्मिनेसन हुन्छ। टर्मिनेसनमा के हुन्छ भने हेर्नुस् त दुईटा टाइप्सको टर्मिनेसन हुन्छ। फर्स्ट टाइपको टर्मिनेसनमा के छ भने टर्मिनेसन अकर्स व्हेन टु रेप्लिकेसन फर्क मिट्स। जस्तै दुईटा रेप्लिकेसन कम्प्लिट भइसकेपछि वाइ सेपको जुन फर्क हुन्छ त्यो कम्प्लिट भइसकेपछि हाम्रो के हुन्छ भने रेप्लिकेसन सकिन्छ एउटा प्रोसेसमा। तर अर्कोमा के हुन्छ भने कुनै कुनैमा स्पेसिफिक टर्मिनेसन सिक्वेन्स हुन्छ, जसले गर्दाखेरि फर्दर रेप्लिकेसनलाई के हुन्छ भने ब्लक गरिदिन्छ यसले। ठिक छ, त्यसलाई हामीले के भन्छ भने टस रेप्लिकेसन भन्छौँ हामीले। ठिक छ, ओके। त्यसपछि अर्को नम्बर 7 मा छ हाम्रो प्रुफ रिडिङ एन्ड डिएनए रिपेयरिङ। हाम्रो के हुन्छ, यो हाम्रो सेमी कन्जर्भेटिभ रेप्लिकेसन हो। यो हाम्रो नम्बर 7 प्रुफ रिडिङ एन्ड डिएनए रिपेयरिङ के हुन्छ, जस्तै हाम्रो कम्प्युटरमा इक्जाम्पलको लागि हामीले लेखौँ, इक्जाम्पलको लागि बुझौँ। हाम्रो कम्प्युटरमा के हुन्छ भने कुनै कुनै बेला एउटा गलत कोडिङ हामीले दिन्छौँ। त्यो गलत कोडिङ दिइसकेपछि, गलत कमान्ड दिइसकेपछि हाम्रो के हुन्छ, कम्प्युटर त्यहाँ स्टार्टै हुँदैन। जस्तै हामीले केही नयाँ कमान्ड खोल्नु छ भने त्यो हामीले के गर्छौँ भने नयाँ चिजलाई टाइप गर्छौँ र टाइप गरिसकेपछि त्यसले देखाउँछ। तर त्यो गलत हामीले एउटा पनि मिस्टेक गर्यो भने के हुन्छ भने त्यसमा त्यो कमान्ड जाँदैन। त्यस्तै नै के पनि हुन्छ भने डिएनए रिपेयरिङ, डिएनए के हुन्छ भने रिप्लिकेसन हुँदाखेरि हाम्रो के हुन्छ भने एउटा प्रुफ रिडिङ हुन्छ र डिएनए रिपेयर गर्ने काम गर्छ। कुनै कुनै बेला रिप्लिकेसन हुँदाखेरि के हुन्छ भने नाइट्रोजन बेसिसहरू गलत ठाउँमा गएर के हुन्छ जोडिन्छ हैन। जस्तै ए को ठाउँमा टी आउनु पर्ने जी आउँछ, सी को ठाउँमा जी आउनु पर्ने ए आउँछ भनेपछि त्यो कन्डिसनमा के हुन्छ भने यो डिएनए प्रुफ रिडिङ चाहिँ काम लाग्छ। भनेपछि यसले के गर्छ भने कुनै कुनै बेला हाम्रो बेस पेयर्सहरूमा के हुन्छ भने रङ ओरिएन्टेसनमा जान्छ हैन। अनि त्यसले के हुन्छ, जस्तै यसको प्रोबेबिलिटी के हुनसक्छ भने एकदमै कम, 10,000 न्युक्लियोटाइड्समा के हुन्छ भने एकदमै कम, 10,000 भनेको त एकदमै कम नै हो यसमा हैन। त्यसपछि एक्जोन्युक्लियसको एक्टिभिटी डिएनए पोलिमरेजमा के हुन्छ भने इनकरेक्ट पेयर जुन हुन्छ, इनकरेक्ट पेयरमा यसले के गर्छ भने इनकरेक्ट पेयरलाई एक्जोन्युक्लियसले के गरिदिन्छ भने यसलाई हटाइदिन्छ र करेक्ट गरिदिन्छ। बुझ्नुभयो है। त्यसपछि अर्को के छ भने हाम्रो फाइनली डटर डिएनए सिन्थेसाइजेस इज डिएनए हैज द स्ट्यान्ड फ्रम प्यारेन्ट वान एन्ड वान इज फ्रम द न्यू वान। एउटा चाहिँ के हुन्छ प्यारेन्टबाटै आएको हुन्छ, एउटा चाहिँ के हुन्छ भने नयाँ फर्मेसन भएको हुन्छ। ठिक छ, त्यसपछि इट मिन्स द्याट हाफ अफ द ओरिजिनल डिएनए कन्जर्भ, हाफ अफ द ओरिजिनल डिएनए जुन हुन्छ हाफ चाहिँ के हुन्छ भने हराउँछ र अर्को के हुन्छ भने हाफ इज न्युली सिन्थेसाइज। दिस इज कल्ड द सेमी कन्जर्भेटिभ रिप्लिकेसन अफ डिएनए। ठिक छ, यसैलाई हामीले के भन्छौँ भने सेमी कन्जर्भेटिभ रिप्लिकेसन अफ डिएनए। फेरि एकचोटि म बुझाउँछु, हेर्नुहोस् त। प्राइमरको काम के हो भने डिएनएलाई गाइडेड गर्ने काम हो, रेप्लिकेसन कुन साइडमा लग्ने काम हो यसो चाहिँ। त्यसपछि इलोङ्गेसनमा के हुन्छ भने इलोङ्गेसनमा जुन हाम्रो डिएनए पोलिमरेज इलोङ्गेसन हाम्रो फर्दर प्रोसेस केबाट हुन्छ भने डिएनए पोलिमरेजबाट फर्दर प्रोसेस हुन्छ र डिएनए रिप्लिकेसन हुँदाखेरि जुन हामीलाई इनर्जी चाहिन्छ नि त्यो इनर्जी कसले प्रोभाइड गर्छ भने एटिपीले प्रोभाइड गर्छ, एडिनोसिन ट्राइफस्फेटले प्रोभाइड गर्छ र म्याग्नेसियमले के गर्छ भने म्याग्नेसियमको आयन लेसमा के गर्छ भने रिप्लिकेसनमा एकदमै धेरै हेल्प गर्छ। त्यस्तै न्युक्लियोटाइड चेन फर्मेसन यसमा सुरु हुन्छ र यसपछि हाम्रो के हुन्छ भने अर्को कन्डिसन के हुन्छ भने रिप्लिकेसन के हुन्छ भने बाई डिरेक्सनल हुन्छ हाम्रो। जस्तै 5 to 3 प्राइमर बनिरहेछ भने 3 to 5 मा के हुन्छ नयाँ स्ट्यान्डको फर्मेसन हुन्छ यसमा। त्यस्तै अर्को के छ भने होल स्ट्यान्ड दस फर्म न्यू स्ट्यान्ड इज कल्ड, यसमा हाम्रो के हुन्छ भने लिडिङ स्ट्यान्डको फर्मेसन हुन्छ। र अर्को के छ भने लिडिङ स्ट्यान्ड सँगसँगै हाम्रो के हुन्छ भने अर्को जुन फ्रेगमेन्ट हुन्छ, नयाँ नयाँ फ्रेगमेन्ट्स आउँछ नि त, त्यो अर्को जुन स्ट्यान्ड छ प्यारेन्ट स्ट्यान्ड, त्यो प्यारेन्ट स्ट्यान्डसँग आउँदाखेरि अर्को स्ट्यान्डमा के हुन्छ भने फ्रेगमेन्ट्स के हुन्छ भने टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस् त यस्तो टाइपको यसरी टुक्रा हुन्छ, यसरी टुक्रा हुन्छ, यसरी टुक्रा हुन्छ, यसरी टुक्रा हुन्छ। यो टुक्रालाई जोड्ने काम चाहिँ कसले गर्छ भने यसले जोड्ने काम चाहिँ कसले गर्छ भने हेर्नुहोस् त यसमा लाइगेज इन्जाइम हुन्छ जसले गमको सुपर ग्लुको काम गर्छ। यसले लाइगेजले के गरिदिन्छ भने जोडिदिन्छ। यसले जोडिदिसकेपछि जहाँ हाम्रो एउटा फ्रेगमेन्ट्स भन्छ त्यसलाई हामीले के भन्छौँ भने ओकाजाकी फ्रेगमेन्ट्स भन्छौँ। ओके, ओकाजाकी फ्रेगमेन्ट्स भन्छौँ र ओकाजाकी फ्रेगमेन्ट्स जुन हुन्छ, जुन स्ट्यान्ड फर्मेसन हुन्छ त्यसलाई हामीले के भन्छौँ भने ल्यागिङ स्ट्यान्ड भन्छौँ।
हेर्नुहोस् त ल्यागिङ स्ट्यान्ड। त्यो सबै प्रोसेस कम्प्लिट भइसकेपछि आरएनए प्राइमरको कुनै पनि काम हुँदैन र आरएनए प्राइमर के हुन्छ भने त्यसबाट बाहिर निस्किन्छ र हट्छ त्यो चाहिँ। त्यसपछि टर्मिनेसन हुँदाखेरि हाम्रो के हुन्छ भने जब हाम्रो वाइ सेपको फर्क हैन वाइ सेपको जुन फर्क छ नि त्यो फर्क चाहिँ के हुन्छ भने कम्प्लिटली मिट भयो भने त्यसपछि हाम्रो के हुन्छ रेप्लिकेसन टर्मिनेट हुन्छ अथवा रेप्लिकेसन चाहिँ हाम्रो के हुन्छ भने कम्प्लिट हुन्छ त्यहाँ चाहिँ। एन्ड त्यसपछि अर्को के छ भने स्पेसिफिक सिक्वेन्स हाम्रो के हुन्छ भने त्यसमा सुरु हुन्छ, टर्मिनेटर सिक्वेन्स हाम्रो सुरु हुन्छ। त्यो टर्मिनेटर सिक्वेन्स सुरु भइसकेपछि त्यसमा के हुन्छ भने टर्मिनेटर प्रोटिन हुन्छ जसलाई टस प्रोटिन भन्छौँ। त्यो प्रोटिनले के गर्छ भने फाइनली टर्मिनेसन गर्न हेल्प गर्छ। र अर्को लास्टमा के छ हाम्रो प्रुफ रिडिङ। कुनै कुनै बेला हाम्रो के हुन्छ भने बेस पेयरिङ जुन हाम्रो जोडी आउनुपर्ने हो नि त, एसँग टी आउनुपर्ने हो, जीसँग सी आउनुपर्ने हो, त्यो कन्डिसनमा के हुन्छ भने कुनै कुनै बेला रङ पेयरिङ हुन्छ, रङ कोडिङ भइदिन्छ। हेर्नुहोस् त पोलिमरेज इनकरेक्ट पेयरिङ भइदिन्छ र इनकरेक्ट पेयरिङलाई करेक्ट गराउनको लागि हाम्रो के हुन्छ भने एक्जोन्युक्लियस भन्ने एउटा एन्जाइम हुन्छ। त्यो एक्जोन्युक्लियसको प्रेजेन्समा के हुन्छ भने यो प्रुफ रिडिङ हुन्छ र यदि रङ भएको छ भने पनि के हुन्छ राइट भइदिन्छ। ठिक छ। त्यसपछि अर्को हाम्रो के छ यसमा डिएनए सिन्थेसाइज हुन्छ। इच पार्टमा के हुन्छ भने एउटा हाफ पार्ट चाहिँ प्यारेन्टको कन्जर्भ हुन्छ र नयाँ पार्ट के हुन्छ भने फर्मेसन हुन्छ। त्यो नयाँ पार्ट र हाफ पार्ट के हुन्छ भने जोडिसकेपछि एउटा कम्प्लिट स्ट्रान्डको फर्मेसन हुन्छ, जसलाई हामीले के भन्छौँ भने यो फर द फुल प्रोसेसलाई हामीले के भन्छौँ भने हामीले यसलाई भन्छौँ सेमी कन्जर्भेटिभ रिप्लिकेसन अफ डिएनए भन्छौँ। ओके ल, यहाँसम्म सायद बुझिसक्नु भयो होला। यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेख्न चाहिँ नबिर्सनुहोस्। ओके, राम्रो लाग्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो राम्रो लाग्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् यसलाई। यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मैले फोन नम्बर प्रोभाइड गरिदिएको छु। मैले डिस्क्रिप्सनमा फेसबुकको लिङ्क प्रोभाइड गरिदिएको छु। त्यहाँ गएर मसँग सिधै क्वेसन एन्सर डिस्कसन गर्न सक्नुहुन्छ। मसँग सिधै फोन गरेर क्वेसन एन्सर डिस्कसन गर्न सक्नुहुन्छ है। त्यसैले त्यसको लागि हिचकिचाउने काम चाहिँ नगर्नु होला। ओके, आजलाई यति गरौँ। नेक्स्ट क्लासमा म नेक्स्ट इन्ट्रेस्टिङ टपिक सहित म फेरि आउनेछु। आजलाई यति। थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ।